सबैलाई जय मसी। घाम ताकि तातो जाडोमा बसेर वचन सुन्ने मौका पाएको छौँ। आजको दिनमा वास्तवमा भन्ने हो भने सारा संसारका मानिसहरू भ्यालेन्टाइन डे मनाउँदैछन्। त्यस कारणले हाम्रो आज भ्यालेन्टाइन हामीले येशूसँग मनाउँदैछौँ। हाम्रो भ्यालेन्टाइन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। किनभने बाइबल अनुसार पनि यो येशू हाम्रो दुलाहा हुनुहुन्छ। एक दिन तपाईँ र मलाई लिन आउँदैछ। अनि अहिले हाम्रो प्रेम सम्बन्ध उहाँमा गाँसिएको छ। अनि उहाँले वचनमा यूहन्ना 3:16 भन्नुभएको छ। कसलाई याद छ? आमेन हो। भ्यालेन्टाइनको अर्थ यही नै हो। तपाईँलाई थाहा छ? किनभने परमेश्वरले संसारलाई के गर्नुभयो? यस्तो प्रेम गर्नुभयो। अनि कि उहाँले आफ्नो एकमात्र पुत्र निम्ति दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक कोही पनि नाश नहोस् तर त्यसले संसारका भ्यालेन्टाइनहरूको अन्त्य छ। तर हाम्रो भ्यालेन्टाइनको कहिले अन्त छैन। अनन्तसम्म रहने परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरलाई हामी धन्यवाद भन्नुपर्छ। र त्यो भन्दै गर्दा अघि भर्खर पनि हामी आराधना गर्दै गर्दा परमेश्वरको वचन देखाउनु भएको थियो। डाँडाको उपदेश मत्ती 5 अध्यायको 1 पददेखि हामीले हेर्दै थियौँ। यो डाँडाको उपदेश येशू प्रभु डाँडामा उक्लनु भयो। अनि उहाँले आफ्नो चेलालाई बोलाउनु भयो है। अनि उहाँले भन्नुभयो है, धेरै कुराहरू भन्नुभयो त्यहाँ। त्यसलाई हामीले गम्भीर प्रकारले सोच्ने हो भनेदेखि, ध्यान गर्ने हो भने धेरै कुरा तपाईँ र मैले अहिले बस्दै गरेको यो 21 दिनको उपवासको कुराहरू पनि त्यहाँ जोडिएका छन् है। त्यसले गर्दाखेरि म त्यो खण्ड पढेर फेरि पनि त्यो खण्ड पढेर तपाईँहरूको बिचमा आजको वचनको विषयमा हामी जानेछौँ। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। अनि उहाँले आफ्नो मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। त्यो शिक्षा चाहिँ के हो त? त्यो शिक्षा चाहिँ के हो त भन्दा धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। अहिले तपाईँ र मैले गर्दै गरेको कुरो चाहिँ परमेश्वरले यहाँ भन्नुभएको, येशू प्रभुले भन्नुभएको। अनि यो कुरो कतिखेर भन्दा जब उहाँ चाहिँ उजाड स्थानमा लगिनु भएको थियो, त्यसको पश्चात है परीक्षा आयो उहाँको जीवनमा। अहिले तपाईँहरूले सेयर गर्नुभएको छ, थुप्रै परीक्षाहरू आए। शैतानले विभिन्न प्रकारका परीक्षाहरू गरे है। त्यस पश्चात उहाँ डाँडामा उक्लनु भयो। यो त उहाँलाई मात्रै होइन, उहाँलाई पछ्याउनेहरूलाई पनि यो कुराहरू हुन्छन्। अनि यही कुरो चाहिँ आफ्ना चेलाहरूलाई उहाँले सम्झाउनको निम्ति उहाँले चाहिँ भन्नुभएको, धन्य आत्मामा दीन हुनेहरू। दीन भनेको के हो? आत्मामा दीन, दरिद्र हुनेहरू, नम्र हुनेहरू। अनि स्वर्गको राज्य चाहिँ तिनीहरूकै हो। प्रभुलाई खोज्नेहरू, प्रभुसँग समय बिताउनेहरू, स्वर्गको राज्य चाहिँ तिनीहरूकै हो। कतिजनाले तपाईँ गवाई दिनुभयो, यो 21 दिनभित्र प्रभुले मलाई नजिकै लानुभयो। मेरो त्यो लेभल, प्रभुसँगको त्यो जुन सम्बन्धको लेभल अलि माथि गयो। प्रभुले मेरो जीवनमा यो आशिष दिनुभयो। तपाईँले अहिले भर्खर व्यक्त गर्नुभयो, त्यो चाहिँ हाम्रो नम्रताको चिन्ह हो। जब जब हामी प्रभुसँग नम्रतामा दीन भएर प्रभुमा हामी जान्छौँ अनि प्रभुले भन्नुभयो त्यस्तै व्यक्तिहरूको लागि हो स्वर्ग स्थापना गर्नु। परमेश्वरले
नत्र स्वर्ग बनाउनु भएको छ, त्यो स्वर्ग कसलाई दिने त? संसारमा त हरेक किसिमका मानिसहरू छन्, सबैको लागि स्वर्ग बनाउनु भएको त होइन। स्वर्ग त्यही मानिसहरूको लागि बनाउनु भयो जो चाहिँ आत्मामा दिन भएर रात दिन उहाँकोमा सङ्गति गर्छन् र लागि पर्छ। आमेन। अनि तपाईँहरूले यो 21 दिनमा यो कार्यलाई सम्पन्न गराउनु भएको छ। दोस्रो कुरो, धन्य शोक गर्ने हो, किनभने तिनीहरूले सान्त्वना पाउनेछ। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभयो, शोक गर्नुभयो। कतिजना अघि भन्दै हुनुहुन्थ्यो, रुनुभयो, दुःख व्यक्त गर्नुभयो। कतिजनाले भन्नुभयो मेरो त को छ र यो संसारमा, मेरो आफन्तहरू छैनन् जसलाई मैले मेरो दुःख व्यक्त गर्न सक्छु। तर आफन्तहरूले त एक दिन धोका दिन्छन् मेरो प्रिय मित्रहरू। आफन्त जति नै नजिक भए पनि ती आफन्तले एक दिन धोका दिन्छ। आफन्तले छोडेर जान्छ। तर तपाईँ र मलाई प्रतिज्ञा परमेश्वरले गर्न, तिम्रो आमालेसम्म तिमीलाई छोडेर जान्छन्, तिमीलाई आफ्नै जन्म दिने आमाले पनि तिमीलाई छोडेर जान्छन्, तर म चाहिँ तिमीलाई छोड्दिनँ भन्दाखेरि आफन्त भन्दा पनि नजिकको व्यक्ति आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। अब तपाईँ र मैले थाहा छ नि कसलाई पोखाउने त? आफन्त भन्नेहरूलाई जब हामी पोखाउँछौँ भने त्यही पनि एक दिन छोडेर जाने रहेछन्, त्यहाँबाट पनि हामीले धोका पाइँदो रहेछ। भनेपछि आफन्त भन्दा पनि नजिकको व्यक्ति चाहिँ प्रभु हुनुहुन्छ, जसलाई हामी पोखाउन सक्छौँ, जसलाई हामीले पोखायौँ, जसले हाम्रो प्रार्थना सुन्नुभयो अनि हाम्रो प्रार्थनाको उत्तर स्वरूप हामीलाई गवाई दिनुभयो। हालेलुया। त्यही कारणले हामीले अहिले गवाई दिन सक्यौँ। यो चाहिँ शोक गर्नेहरूले सान्त्वना पाउँछ। जब शोक गर्छौँ, जब शोक पीडा गर्छौँ, पीडा आउँछ, हामीलाई दुःख आउँछ, कठिनाइ आउँछ, त्यो अवस्थामा हामीले शोक गर्छौँ अनि त्यतिखेर सान्त्वना दिने चाहिँ परमेश्वर हुनुहुन्छ। अथवा परमेश्वरले कसै न कसैलाई तपाईँ र मेरो निम्ति सान्त्वना दिनको लागि पठाउनुहुन्छ। त्यो कार्य चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुहुन्छ है। अघि तपाईँहरूले भन्दै हुन्थ्यो कतिजना मलाई यो आउने कि आउने पाउने कि नपाउने, मैले प्रार्थना गरेँ तर परमेश्वरले जसले अनुमति मलाई दिनुपर्ने हो उहाँले मलाई अनुमति दिनुभयो। किन म पीडामा थिएँ, म शोकमा थिएँ, म जान नपाएला कि प्रभुको उपस्थिति आज मैले गुमाउने हो कि भन्ने मलाई डर थियो, तर मलाई प्रभुले दिनुभयो। आमेन। अर्को कुरो, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। नम्रहरूले के पाउनेछ? अधिकार। घरमा पनि, समाजमा पनि, सारा पृथ्वीभरि पनि परमेश्वरले जहिले पनि नम्र व्यक्तिको खोजी गर्नुहुन्छ। परमेश्वरले जहिले पनि नम्र व्यक्तिको खोजी गर्नुहुन्छ। नम्र व्यक्तिलाई चाहिँ त्यो अधिकार प्रभुले दिनुहुन्छ। यसको मतलब चाहिँ संसारको त्यो मान इज्जतको कुराहरू मात्रै भनेको होइन। अधिकार भने जब तपाईँ र म आफैलाई नम्र तुल्याउँछौँ, परमेश्वरको त्यो स्वर्गीय अधिकार दिनुहुन्छ, जुन अधिकारद्वारा हामी मानिसहरूको निम्ति प्रार्थना गर्छौँ। परमेश्वरले त्यो काम अचम्म प्रकारको काम गर्नुहुन्छ। आमेन। त्यो चाहिँ कसलाई दिनुहुँदो रहेछ? नम्र। कि यो 21 दिनको प्रार्थनाले तपाईँ र मलाई नम्र बनाएको छ? यदि हामी नम्रतामा जाँदैछौँ भने परमेश्वरले त्यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अर्को कुरो, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। हालेलुया। यो चाहिँ भोकाउने, कसको निम्ति भोकाउने र तिर्खाउने? धार्मिकताको निम्ति, प्रभुको निम्ति, प्रभुको वचनको निम्ति, प्रभुको सेवाको निम्ति, प्रभुको आराधनाको निम्ति जब तपाईँ र म भोकाउँछौँ, जब प्रभुको आराधना गर्न, वचन सुन्ने त्यो तृष्णा हामीमा जागेर आउँछ, तिनीहरूले चाहिँ सन्तुष्टि अनि सन्तुष्टि सहितको भक्ति नै लाभ हो भने बाइबलले के भन्छ? सन्तुष्टि सहितको भक्ति नै के हो? लाभ।
सन्तुष्टि कतिखेर मिल्छ? जब हामी तिर्खाउँछौँ। तिर्खा लागेको बेलामा गएर तपाईँले घट घट पानी खानुहोस् त, तपाईँलाई कस्तो हुन्छ? तपाईँहरू मैले प्रभुको वचनको निम्ति, प्रभुसँग प्रार्थना गर्नको निम्ति, प्रभुसँग समय बिताउनको निम्ति, प्रभुको आराधना गर्नको निम्ति तिर्खाउँछौँ भने परमेश्वरले तृप्त बनाउँछ। तर खुसीको आज संसारका मानिसहरू संसारको भ्यालेन्टाइनको निम्ति समय बिताउँदैछ। सायद उनीहरूले पाउनु खोजेको त्यो सन्तुष्टि त्यहाँबाट पाउन सक्दैन। प्रिय मित्रहरू, जसको निम्ति तपाईँ र म भोकाएर तिर्खाएर प्रभुसँग सङ्गति गर्न, प्रभुसँग समय बिताउन यस ठाउँमा आएका छौँ, प्रभुले तपाईँ र मेरो आत्मालाई तृप्त बनाउनुहुन्छ। आमेन। आमेन। हेर्नुहोस् त, त्यति मात्र होइन, धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउँछ। है, दयावन्तहरूले के पाउने छन्? हामीले देखाएको दया, हामीले गरेको माया, हामीले गरेको प्रेम चाहिँ खेर जाँदैन। कहिले कहिले मैले जति गरेँ नि यो मान्छेले देखेन भने जस्तो तपाईँ र मलाई हुनसक्छ। कति गर्नु यो मान्छेलाई, अब म नसकिने भएँ भनेर भनेको अवस्था हुनसक्छ। तर परमेश्वरले अन्तमा तपाईँ र मैले नसोचेको नचिताएको बेलामा प्रभुले काम गर्छ। त्यसो हामी हरेस खानु हुँदैन। ती कुरालाई दया गर्ने काममा, भलाइ गर्ने काममा नथाक। हालेलुया। आमेन। थाक्नु चाहिँ हुँदैन, भाग्नु पनि हुँदैन, निरन्तर गरिराख्नु। त्यसले चाहिँ एक दिन तपाईँ र मैले रोमीको पुस्तकमा भनेको छ, त्यसको टाउकोमा आगोको भुङ्ग्रो खनाएको जस्तै। आगोको भुङ्ग्रो खनाएको जस्तै हुन्छ। उसले बुझ्छ यसले चाहिँ मलाई घरिघरि दया गरेँ, यसले चाहिँ मैले हरेक समय घृणा गरेँ, निन्दा गरेँ, तिरस्कार गरेँ, उसले त मलाई दया गर्न छोड्दैन भनेपछि त्यो चाहिँ उसको निम्ति एक दिन त्यो तातो भुङ्ग्रो उसको टाउकोमा खनाएको जस्तो। अनि बल्ल उसले बुझ्छ, उसको आँखा फुल्छ। त्यतिखेर त्यसमा हामीले दया गर्ने काममा हामीले निरन्तर गर्नुपर्छ, किन एक दिन तपाईँ र मैले पनि दया पाउँछ। आमेन। बडो इम्पोर्टेन्ट कुरो चाहिँ यो, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले नि हो परमेश्वरलाई देख्ने। आमेन। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण, हृदय शुद्ध हुनेहरूले परमेश्वरलाई देख्न सक्छ। कतिजनाले परमेश्वरलाई देख्नु भएको छ? परमेश्वरलाई देख्नु भएको छ? जसको हृदय शुद्ध छ उसले परमेश्वरलाई देख्न सक्छ। परमेश्वरलाई देख्ने भनेको झललल्लै यहाँ दर्शनमा प्रभु ज्योति बलेर आ भनेर मात्रै देख्ने होइन। तपाईँ र मैले एक अर्काभित्र पनि परमेश्वरलाई देख्न सक्छौँ। शुद्ध हृदय हुनेले अर्कोको जीवनमा पनि प्रभुलाई देख्न सक्छ। प्रभुलाई देख्ने व्यक्तिले, मैले मन्जु दिदीलाई प्रभु उहाँको भित्र हुनुहुन्छ भन्ने कुरो देखिसकेपछि मैले गर्ने व्यवहारमा फरक पर्ने, किनभने उहाँभित्र परमेश्वर हुनुहुन्छ। अब मैले उहाँलाई कसरी ट्रिट गर्ने त, कसरी व्यवहार गर्ने त? हेर्नुहोस् त, जसको हृदय के छ? शुद्ध छ। ओ खानेकुरा आउँदैछ हो भन्दै हुनुहुन्छ है, खानेकुरा शुद्ध हृदय हुनेहरूले के गर्ने रहेछ? परमेश्वरलाई देख्ने छ। केही छ उहाँहरूलाई दिने? धन्य दयावन्तहरू, तिनीहरूले दया पाउने। ल खानुहोस् है। प्रभुले आशिष दिनुहोस् तपाईँलाई। अर्को कुरो,
शुद्ध हुने हृदय हुनेले के गर्ने रहेछ? परमेश्वरलाई देख्ने छ। अर्को धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइने छन्। मेलमिलाप गराउने, मेलमिलाप गराउने मात्र होइन, मेलमिलापमा रहनेहरू पनि। कतिचोटि हामी गराउन चाहिँ अग्रसर हुन्छौँ तर आफै चाहिँ मेलमिलापमा बसेका हुँदैन। त्यसैले हामी आफै पनि मेलमिलापमा रहने र अरूलाई पनि हामीले के गराउनु पर्यो? मेलमिलापमा रहन भने परमेश्वरको सन्तान चाहिँ के गर्छन्? मिलेर बस्छ। चाहिँ परमेश्वरको छोराछोरी त्यहाँ चाहिँ परमेश्वरको राज्य आएको हुन्छ। एक टुक्रो राज्य परमेश्वरको त्यहाँ आएको हुन्छ जहाँ चाहिँ मेलमिलाप छ। आमेन। हेर्नुहोस् है, मेलमिलाप भएको घर आशिषमय हुन्छ। मेलमिलाप भएको परिवारले गरेको प्रार्थनाको चाँडै सुनवाई हुन्छ। जहाँ मेलमिलाप छैन, जहाँ झगडा छ, जहाँ एकता छैन, त्यहाँ आशिष हुँदैन। त्यहाँ विभिन्न प्रकारका समस्याहरू हुन्छ, चिन्ता र फिक्रीहरू हुन्छ, अशान्ति हुन्छ त्यहाँनिर। त्यसकारण परमेश्वरको राज्य त्यहाँनिर हुँदैन। जहाँ चाहिँ मेलमिलाप गर्छ त्यहाँ चाहिँ परमेश्वरको एक टुक्रा राज्य चाहिँ चल्छ। चाहे तपाईँ र मेरो परिवार थोरै व्यक्ति मात्रै किन नहोस्, त्यहाँ परमेश्वरको राज्य छ। हामीले प्रार्थना गर्छौँ परमेश्वरको राज्य आओस् भनेर। के हो परमेश्वरको राज्य आओस् भनेको? सुन र चाँदीले मुरेको घर र ढोका आओस् भनेर हो र? आनन्द र शान्ति आएको होस्। परमेश्वरको राज्यमा के हुन्छ? आनन्दै आनन्द, शान्ति, आनन्द, खुसी हुन्छ त्यहाँनिर। अनि यो चाहिँ हाम्रो परिवारमा आओस् भनेर प्रभु येशूले पनि प्रार्थना गर्दाखेरि सिकाउनु भयो त्यही कुराहरू। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको के आओस्? राज्य आओस् भनेको के त? त्यो शान्ति, त्यो स्वर्गीय शान्ति, त्यो स्वर्गीय आनन्द, त्यो आशिषको कुरा चाहिँ मेरो परिवारमा, मेरो घरमा, हाम्रो झुन्डमा आओस् भने हो नि। हेर्नुहोस् न, यो चाहिँ कसरी हुन्छ? जब हामी परमेश्वरको छोराछोरीको जस्तो जीवन हामी जिउन सक्छौँ। धन्य धार्मिकताको निम्ति सताउनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। हालेलुया। कसको रहेछ राज्य? स्वर्गको राज्य। सतावट आउँछ हाम्रो जीवनमा, सतावट घरबाटै आउँछ, परिवारबाटै आउँछ, नजिकको छिमेकीबाट आउँछ, आफन्तहरूबाट आउँछ। अनि गीत गाउँछौँ नि एउटा हामी गीत गाउँछौँ नि, चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन, ख्रिस्टलाई बनाऊ प्रार्थनामा। आमेन। बिचारा संसारमा ख्रिस्टलाई नचिनेकाहरू को छ त? र प्रभुलाई धन्यवाद होस्, हाम्रो भन्ने ठाउँ छ, हाम्रो पोखाउने ठाउँ छ, हाम्रा भन्ने ठाउँ छ। त्यसै कारणले यो 21 दिनको प्रार्थनाको आयोजना त्यही कारण हामीले यो अवस्थामा भनौँ हाम्रो प्रभुलाई, जुन कुरो हामीले अरू बेलामा भन्न सकेका छैनौँ नि, यो 21 दिनलाई छुट्याएर रात दिन प्रभुमा हाम्रो प्रार्थनालाई जाहेर गरौँ। हालेलुया। रात दिन तपाईँहरूले यो कार्यलाई सिद्ध्याउनु भएको छ। मलाई लाग्छ तपाईँलाई फ्याट्टै मुखमा व्यक्त गर्ने शब्दहरू तपाईँले नगर्नु भए तापनि यो 21 दिनभित्रमा परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुभएको छ, ठुलो काम गर्नुभएको छ। मलाई विश्वास छ परमेश्वरले तपाईँलाई यो 21 दिनभित्रमा तपाईँले नसोचेका, तपाईँले नचिताएका, तपाईँले कल्पना नगरेको काम परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको छ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ? सायद अहिलेसम्म पनि तपाईँले देख्नु भएको छैन होला, एकछिन पछाडि गएर तपाईँले देख्न सक्नुहुन्छ। त्यो अहिले भन्दै गर्दाखेरि तपाईँले गवाई दिन सक्नु भएन होला, भोलि तपाईँको जीवनमा त्यो गवाई बनेर आइरहेको छ। अहिलेसम्म पनि तपाईँको विश्वासलाई परमेश्वरले हेरिराख्नु भएको छ। के तपाईँ विश्वास गर्नुहुन्छ? अन्तिम पनि घडी सिद्धिएको छैन,
लास्ट समयमा पनि परमेश्वरले काम गर्नुभएको छ। के तपाईँले उद्देश्य प्रेरित भएर प्रार्थना गर्नुभएको छ? सवाल चाहिँ यहाँ मात्रै हो। तपाईँले प्रार्थना गर्दै गर्दाखेरि उद्देश्य प्रेरित भएर प्रार्थना गर्नुभएको छ? उद्देश्य राख्नु भएको छ? कतिजनाले यो 21 दिनको प्रार्थनामा उद्देश्य राखेर प्रार्थना गर्यो? हात उठाउनुहोस् त। उद्देश्य छ? छ। परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभएको छ। यदि उद्देश्य छ भने, यदि तपाईँ अर्कोले 21 दिनको प्रार्थनामा भाग लियो, म पनि 21 दिनको प्रार्थनामा भाग लिएर जान्छु भनेर भन्नुभएको छ भने तपाईँ उद्देश्यविहीन हुनुहुन्छ। हामीले खाना ल्याएको छैन कि डिस्टर्ब नगर्नु नि तपाईँ। उद्देश्य, जब हामी उद्देश्य प्रेरित भएर प्रार्थना गर्छौँ हाम्रो प्रार्थनाको उत्तर आउँछ, निश्चित छ। त्यसकारण परमेश्वरको वचनमा प्रार्थना सुरुवात गर्ने बित्तिकै हाम्रो जीवनमा धेरै कुराका उत्तर चढावहरू पनि आउँछ। अहिले तपाईँले भन्नुभयो, देख्नुभयो आफ्नै जीवनमा, जब म 21 दिनको प्रार्थना गर्न सुरुवात गरेँ मेरो जीवनमा चाहिँ विभिन्न प्रकारका बाधाहरू आउन सुरु गरे। यीशु ख्रिस्टले यो डाँडाको प्रार्थना गर्नुभन्दा अगाडि पनि बाधा आयो नि। शैतानले उजाड स्थानमा लग्यो यीशु ख्रिस्टलाई। 4 अध्यायमा तपाईँले हेर्नुभयो नि, विभिन्न प्रकारका परीक्षाहरू यीशुलाई आयो। कहिले यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् भनेर चाहिँ शैतानले भन्छ, कहिले ठुलो डिलबाट हाम फाल्नुहोस् तपाईँको स्वर्गदूतले हात हातै समात्नेछन् भन्छन्, कहिले मन्दिरको टुप्कामा लगेर यहाँबाट फलाल्नुहोस्, मलाई ढोग्नुहोस्, म सबै यो तपाईँले देखेको संसारै तपाईँलाई दिन्छु भन्छ। जब हामीले प्रार्थना गर्ने अठोट गर्छौँ यस्ता कुराले हाम्रा वरिपरि घेरिरहेका हुन्छ। अब त्यसमा विजय हुने हो कि त्यसमा चाहिँ हार खाने हो भन्ने कुरो चाहिँ तपाईँ र मेरो हातमा छ। जब हामी यीशु ख्रिस्ट जस्तै परमेश्वरको वचनलाई दावा गरेर त्यस्तो अवस्थामा अगाडि बढ्छौँ भने विजय तपाईँ र मैले प्राप्त गर्न सक्छ। ओहो, चारैतिरबाट सङ्कट आउँदो रहेछ, लौ सकिएन अब भनेर भाग्छौँ भनेदेखि तपाईँ र मेरो जीवनमा हात लगाए सुन्न हुन्छ है। त्यसले गर्दाखेरि तपाईँ र मैले यो कुरालाई ध्यान दिनुपर्छ। र यो मत्तीको पुस्तकले हामीलाई यही कुराहरू भन्दछ। अब हामी परमेश्वरको वचनतिर जाउँ। भुल किसिमको उपवास प्रार्थना। कहिले कहिले तपाईँ र मैले उपवास प्रार्थना चाहिँ गर्छौँ, भुल किसिमको गर्छौँ है। भुल किसिमको उपवास प्रार्थना राम्रो कुरालाई लिएर त्यसको दुरुपयोगसँग पनि गर्न सक्छ र त्यस कुरोलाई बाह्य किसिमको मान्यता वा विधिको दर्जा मात्र प्रदान गरेर अर्थहीन बनाउन पनि सक्छ। कतिचोटि हामीले भुल किसिमले राम्रो कुरालाई लिएर त्यसको दुरुपयोग पनि गर्छौँ, प्रार्थना गर्छौँ। दुरुपयोग भनेको के हो? जुन कुराको लागि गर्नुपर्ने त्यसको लागि नगर्नु। प्रार्थना त प्रार्थना गरेको हो, उपवास बसेर प्रार्थना गरेको हो, तर धेरैचोटि हामी स्वार्थी खालको प्रार्थना गर्छौँ। जस्तै उदाहरणको लागि तपाईँ उपवास प्रार्थना गरेर आज, उदाहरण मात्रै भने आज तपाईँले प्रभु म चाहिँ आज डाँडामा प्रार्थना गर्न जाँदैछु, मेरो घरको चाहिँ नि त्यो पसलहरू तपाईँले सुरक्षा गरिदिनुहोस् है, मेरो कुखुरा बाख्रा चाहिँ तपाईँले सुरक्षा गरिदिनुहोस् है, किनभने म डाँडामा प्रार्थना गर्न जाँदैछु। यस्तो प्रार्थना, यो चाहिँ भुल किसिमको प्रार्थना। तपाईँ डाँडामा प्रार्थना गर्न आउनुभयो, कोसँग प्रार्थना गर्न आउनुभयो? प्रभुलाई त घरमै कुखुरा हेर्न राख्नुभयो। तपाईँको पसल कुर्न राख्नुभयो प्रभुलाई घरमै भने डाँडामा किन आउनुभयो? डाँडामा आएर प्रार्थना गरेको अर्थ भयो त? बुझ्नुभयो?
प्रार्थना चाहिँ गर्छौँ, उपवाससहित गरेको प्रार्थना, तर प्रभुलाई चाहिँ घरमै कुखुरा बाख्रा चराउन राखेर आफू चाहिँ प्रार्थना गर्न आयो। कोसँग गर्न आयो? घर कुर्न राखेको छ कसैले। प्रभु म आज डाँडाको प्रार्थना गरेँ, मेरो घर सुरक्षित गरिदिनुहोस् है। तर प्रभुले गर्नु त गर्नुहुन्छ नि। तपाईँ प्रभुसँग भेट्न प्रार्थना गर्न आउनुहुन्छ भने के तपाईँको घरको रक्षा प्रभुले गर्नुहुन्न र? तपाईँको पसलको रक्षा गर्नुहुन्न र? गर्नुहुन्छ नि। अनि कतिचोटि प्रभुलाई हामी आदेश गरिरहेको हुन्छ, अर्डर गरिरहेको, प्रभु तपाईँले यसो गरिदिनुहोस् है। यस्तो प्रार्थना हामीले गर्नु राम्रै कुरा, तर देख्दाखेरि राम्रो हो नि। मेरो घरमा सुरक्षा होस्, पसल सुरक्षा होस् भन्दाखेरि सुन्दाखेरि राम्रो प्रार्थना छ, तर कतिचोटि हाम्रो त्यो ध्यान पनि त्यस्तो किसिमले सोचेर गरेको होइन, तर देख्दाखेरि चाहिँ प्रभुलाई हामीले आदेश गरिराखे जस्तो हामीले देखिन्छ। अनि कतिचोटि प्रार्थना चाहिँ यस्तो हुन्छ, बाह्य किसिमको मान्यता अथवा विधिको दर्जा मात्रै। कतिचोटि विधि गर्ने मात्रै मण्डलीले बेला बेलामा उपवास प्रार्थना राख्छ होइन, अनि होल नाइट प्रार्थना राख्छ। अब हामी चाहिँ विधिको रूपमा मात्रै सहभागी हुनु हुँदैन, भित्रैदेखि हामीमा त्यो प्रार्थना जाग्नुपर्छ। आगो भित्रैदेखि सल्कियो भनेदेखि मात्रै त्यसले डढाउँछ। बाहिर लागेको आगो कहिले कहिले त्यो पेट्रोलको आगो जस्तो हुन्छ, चट्टखना झर्र बल्छ अनि सिद्धिहाल्छ। कहिले कहिले हाम्रो विश्वासी जीवन त्यस्तो हुन्छ, मोडतेल हालेर आगो लाग्यो, बाहिर बाहिर बल्छ सिद्धिहाल्छ। 2-4 दिन हलो तात्छ, त्यहाँबाट बिस्तारो हो डाउन भएर गइहाल्छ। हाम्रो जीवन चाहिँ त्यस्तो हुनु हुँदैन, भित्रैदेखि आगो सल्किनुपर्छ। पवित्र आत्माको आगो जब हामीले प्रार्थना गर्छौँ भने कहाँदेखि सल्किनु पर्यो? भित्रदेखि सल्किनु पर्यो। अनि भित्रदेखि आगोले चाहिँ नि असर गर्छ। त्यसो भने हामीले त्यसलाई विधि मात्रै गर्नु पनि अर्थहीन बनाउनु हुँदैन। त्यसपछि आन्तरिक हृदय श्रद्धा हुन सक्दैन। त्यस्तो प्रार्थनामा के हुन सक्दैन? श्रद्धा र भक्तिको प्रार्थना चाहिँ त्यहाँ हुँदैन है। त्यसले गर्दाखेरि यशायाको 58 अध्यायको 3देखि 5 पढौँ त। यशाया 58को 3देखि 5 परमेश्वर बाहिर विधि मात्रै पुर्याउने उपवास जस्ता पापलाई देखाउनु है। परमेश्वरले बाहिरी विधि मात्रै पुर्याउने उपवास जस्तो प्रार्थनालाई देखाउनु, पापलाई देखाउनु। अलिकति खाना खाउँ न। अहिले दिउँसो खाने बेला भएको छैन कि? अहिले पछि खाने हो, अहिले खाने होइन, अहिले सुन्ने समय हो है। बेला भइसक्यो के चक्लेट खानुभयो? चक्लेट खानुभयो? दिनु हो, अहिले त्यो खाएर बस्दै गर्नुहोस्, अहिले पछि खाउँ अहिले है। हामी खाने बेला दिउँला है। त खाना यहाँ पनि छैन, तल छ, त्यही भएर कि अहिले स्वागत छ तपाईँलाई खाने बेला। ल यशाया 58को 3देखि 5 पढिदिनुहोस् त एकजनाले। हुन्छ। यशाया 58को 3देखि 5 सम्म तिमीहरू भन्छन् हामीहरू बास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नो इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्तारी पाउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर गर्न तिमी आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, कि निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्रै हो? कि यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्यको दिन ठान्छौ? यस्तै हो त। यस्तै उपवास हामीले बस्यौँ भने यो चाहिँ के हो? विधि मात्रै हो, विधि मात्रै हो। धेरैचोटि हामीले बसेका उपवास चाहिँ देखासेकीमा हामीले गरिरहेको हुन्छ। हाम्रो उपवास चाहिँ त्यस्तो नहोस्, मानिसलाई देखाउनको निम्ति मात्रै नहोस्, बाहिर रीति र रिवाज जस्तो मात्रै नहोस्। यसले चाहिँ के गर्दछ? हामीलाई पापमा लान्छ।
लडाइँ र झगडामा दिन बित्या हुन्छ। संसारको मान्छेले गरे एक दिन नारायणको पूजा लाएर भव्य गर्छन् अनि भोलिदेखि सराप्न थालिहाल्छ। त्यो एक दिनको लागि हो त हामीले गरेको धर्म कर्म। धेरैचोटि हामी विश्वासीहरू पनि त्यस्तै हुन्छ। शनिबार एक दिन चर्च जान्छौँ, प्रार्थना गर्छौँ, खैला बैला गर्छौँ अनि भोलिदेखि फेरि त्यो स्वभाव कहिले परिवर्तन छ। अनि के फरक भयो त? हिजो विश्वास नगर्दाखेरि र आज प्रभुलाई विश्वास गरेपछि के फरक भयो त? हिजो नारायणको पूजा लाउँथ्यो, आज शनिबार एक दिन सङ्गति जान्छौँ। हिजो सप्ताह लाउँथ्यौँ 7 दिन, अहिले कन्फरेन्स गर्छौँ, सम्मेलन गर्छौँ। के पनि फरक भएन त। तर परमेश्वरले खोज्नु भएको कुरा चाहिँ परिवर्तन। जसको निम्ति हामी प्रार्थना गर्छौँ, उपवास गर्छौँ, त्यसले हाम्रो जीवनमा बदलाव ल्याउनुपर्छ। त्यो विधिको रूपमा होइन, हामीले विधि विधानलाई पालन गरेका होइनौँ। यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। अर्को यहाँ 3 पदले भन्छ परमेश्वरलाई देखाउन गरिएको उपवास। कहिले कहिले हाम्रो उपवास त कसलाई देखाउनु गरे हुन्छ? परमेश्वरलाई देखाउनलाई गरिएको उपवास। यहाँ यही भनेको छ। दोस्रो चाहिँ आत्मा दुःख दिने तथा भोजन नखाने उपवास। आत्मालाई दुःख दिने, भोजन नखाने उपवास, भोक हडताल है। भोक हडताल यस्तो खालको उपवास पनि मान्छेले गर्छ। यो पनि 3 पदमा है। अर्को कुरो व्यक्तिगत आनन्दको निमित्त कहिले कहिले उपवास बस्छन् व्यक्तिगत आनन्दको निमित्त। दाजु यता आउनु तपाईँ। है अनि कहिले कहिले हामीले बसेको उपवास चाहिँ त्यस्तो हुन्छ परमेश्वरलाई देखाउनको निम्ति। ओहो यो मान्छे पनि धर्मी रहेछ, उपवास गरेर प्रार्थना गर्दो रहेछ, मान्छेले भनोस् भनेर। अनि अर्को चाहिँ आत्मा दुःख दिने तथा भोजन नखाने। आत्मालाई दुःख दिने क्या, भित्र खानु मन लागिरहेछ। अहिले कसले भने है खानु मन लागिरहेछ तर खान दिँदैन, त्यस्तो खालको उपवास। त्यो आत्मादेखि त्याग नभएको के, मन लागिरहेछ, देखेपछि खान खाउँ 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 लाग्छ तर उपवास बसिया छ। अब के गर्नु? हेर्नुहोस् त। अर्को चाहिँ व्यक्तिगत आनन्दको निम्ति उपवास। कोही कोही मान्छेले चाहिँ व्यक्तिगत आज खाना खाएन भनेदेखि मलाई आनन्द हुन्छ, शान्ति हुन्छ, पेट गडबड पनि हुँदैन है, आनन्द हुन्छ, शान्ति हुन्छ भनेर हलुका हुन्छ अरे शरीरमा। खाना नखाँदाखेरि के हुन्छ? दिनदिनै भात खाँदाखेरि के भयो? शरीर भारी भयो, ग्यास्ट्रिक बढ्यो। अब आज भात नखायो भने के हुन्छ? शरीरमा आनन्द हुन्छ। कतिजनाको उपवास त्यो चाहिँ गलत प्रकारको उपवास हो है। यो अहिले मैले जे भन्दैछु त्यो गलत प्रकारको उपवास। अनि यो कुरा तपाईँ र मैले लुकाको 18 अध्यायको 12 मा पनि देख्छु। आफ्ना कामदारलाई थिचोमिचो गर्ने तथा तिनीहरूबाट काम लिने है। यो पनि भुल किसिमको उपवास। उपवास चाहिँ बस्ने, तर म चाहिँ उपवास बसेको, म चाहिँ प्रभुको भक्ति रे, अनि आफ्ना कामदारहरूलाई चाहिँ लोक तिमीहरू चाहिँ काम गर, किनभने म त उपवास बसेर काम गर्नु हुँदैन, म त प्रभुसँग प्रार्थना गर्नुपर्छ, तिमीहरू चाहिँ के गर, काम गर। अरूलाई चाहिँ थिचोमिचो गर्ने अनि अरूलाई चाहिँ के गर्ने, काम अरूबाट चाहिँ लिने, तर आफू चाहिँ काम नगर्ने उपवास। त्यो पनि गलत प्रकारको उपवास हो। कोही कोही उपवास बसेका हुन्छन् तर झगडा अथवा भनामन, अहिले भनेको थिएँ नि के अरे, उपवास बसिया छ, के गर्छ, तै छाड र मै छाड, भनाभन झगडा भइसक्यो। अब त्यस्तो उपवास प्रभुले सुन्नुहुन्छ त?
त्यस्तो उपवास बसेर गरेर प्रार्थना प्रभुले सुन्नुहुन्छ त? झैझगडा छ। आफ्नै स्वार्थी पुरा गर्नलाई उपवास बसेको छ। त्यति मात्र होइन, निर्दयतापूर्वक हिर्काउने, कतिचोटि हिर्काउने। उपवास बसेको छ हिर्काउने, निर्दय, दया नभएको है, प्रेम नभएको, त्यो स्वार्थी खालको। कतिचोटि यस्ता झगडाहरू अनि मानिसलाई पिट्ने कुराहरू, हिर्काउने कुराहरू, तर प्रार्थना गरेको अर्थ हुँदैन त्यतिखेर। अर्को कुरो, परमेश्वरलाई आफ्नो स्वर सुनाउने, आफ्नो स्वर प्रार्थना सुन्न बाध्य गराउने। कहिले परमेश्वरलाई मेरो स्वर तपाईँले सुन्नै पर्छ। परमेश्वरको अगाडि आफू घुँडा टेक्न जानु पर्ने ठाउँमा परमेश्वरलाई म घुँडा टेकाएर छोड्छु भनेको। बाध्य गराउनु। हो तपाईँले मलाई सुन्नुहोस्, मेरो प्रार्थना सुन्नु भएन भने, सुन्नु भएन भने के त? आफै दङ्ग पर्छ। परमेश्वरको इच्छा छैन त्यस्तो खालको प्रार्थना भने प्रभु सुन्नुहुन्न। एउटाले भन्थ्यो, प्रभु तपाईँले मेरो प्रार्थना सुन्नु पर्छ, सुन्नु भएन भने, सुन्नु भएन भने म चुप लाएर बस्छु। अब के छ त अर्को उपाय? परमेश्वरलाई पिट्न सक्छ? त्यस कारणले कतिचोटि हामी परमेश्वरलाई स्वर सुन्न बाध्य गराउने है। आफ्नो स्वर सुनाउने उहाँलाई बाध्य गराउने। अर्को कुरो, निगालो जस्तै शिर झुकाउने। कस्तो रे? थाहा छ? निगालो जस्तै शिर झुकाउने भने के हो भने सङ्गतिको बेलामा, चर्चमा आएको बेलामा चाहिँ प्रभु टाउको तलै पुर्याउने, मण्डलीबाट सङ्गतिबाट बाहिर निस्किने बित्तिकै जस्ता तस्तै फेरि ठाडो ठिङ्ग भइहाल्ने, त्यस्तो खालको प्रार्थना। तर त्यो सङ्गतिको बेलामा, चर्चमा आएको बेलामा चाहिँ ओहो यो चाहिँ पहिल्यै नम्बरमा स्वर्ग जान्छ जस्तो। उसको रुवाई देख्दाखेरि, उसको चाहिँ शब्दहरू कस्तो प्रयोग गर्छन्, कस्तो शब्द प्रयोग गर्छन्, ओहो यो मान्छे जस्तो प्रार्थना गर्न पाए त स्वर्गै खसाल्ला या हो भने जस्तो गर्छ। तर पछि फेरि हुत्त ढोकाबाट निस्क्यो, सङ्गतिबाट बाहिर निस्किने बित्तिकै ठिङ्ग त्यो निगालो के हुन्छ, निहुरेर तलसम्म झुकाउन सकिन्छ, छोडिदिने बित्तिकै के हुन्छ, उहीँ पुग्छ। अर्कोलाई दुःख दिइसक्यो। एउटा हाम्रो पास्टरको आमाले बिहा गर्ने बेलामा त्यस्तै भयो। त्यो बाटो सङ्गति जाने, त्यो बाटो सङ्गति फर्केर आउने, त्यो घरमा त बिहानदेखि प्रार्थना गरेको गरे आउँदा नि प्रार्थना गरेको छ, गएको नि प्रार्थना गरेको छ। ओहो कस्तो आत्मिकी मान्छे, यो मान्छेसँग विवाह गर्न पाएदेखि त जिन्दगी बन्थ्यो भनेर उनले चाहिँ नि प्रार्थना गर्न थालेछन् रे। दिनदिन प्रभु त्यो केटा मलाई देखाइदिनुहोस्। अनि एक दिन त यसो हेरेर देखेँ चट्ट परेको, कपाल खोरेर टिडिक्क जुल्फी बालेको विक्रम जस्तै यस्तो खालको चाहिँ नि देखिन्छ। ओहो यही रहेछ मलाई प्रभुले दिनुभएको, मलाई प्रभुले देखाउनु भयो तिमीसँग बिहा गर्नु भनेछ। दिनदिन त्यहाँ जाँदाखेरि प्रार्थना गरेको रहेछ, अनि गएर प्रार्थना गरेको रहेछ। होइन तपाईँलाई कहिले थकाइ लाग्दैन प्रार्थना गरेको? म त कहिले लाग्दैन, म त प्रार्थना गरे हो भन्छ। अनि अन्तमा कुराकानी गरेर पास्टरहरूसँग सल्लाह गरेर तिनीसँग बिहा गरेछ। बिहा गरेपछि त 2-4 दिनपछि त घरमा प्रार्थना गर्दैन।
अनि के हो तिमीले त हिजो अस्ति म यो बाटो हिँड्दाखेरि आउँदाखेरि अनि तिमीलाई राम्रो लागेर मैले प्रार्थना गरेर रेकर्ड गरेर क्यासेटमा तिमी आउने बेला ट्याक्क स्विच अन गरिदिन्थेँ अनि प्रार्थना गरे हुन्थ्यो नि त्यहाँ भरे त उसले त रेकर्ड गरेर प्रार्थना क्यासेटमा भरेर पो हालिरहेको त्यो दिदी जाँदा पनि प्रार्थना गरेर सुन्ने आउँदा पनि प्रार्थना गरेर सुन्ने अब कस्तो आत्मिक हेर त भरे साँच्चीकै वास्तविक जीवनमा त छैन ल अनि पछि समस्या भयो त्यहाँ परिवारमा झगडा भयो खै त कहिले कहिले हो यस्तो कुराले नि धोका दिन्छ केटी पाउनलाई राम्रो श्रीमती पाउनलाई केटाले पनि त्यसो गर्लान् केटीले पनि त्यसो गर्लान् ओहो आत्मिकी जस्तो देख्लान् तर वास्तविकता चाहिँ पछि थाहा हुन्छ सुरुमा थाहा हुँदैन है बुझ्नुहुन्छ नि मैले भने है आमेन त्यसो भने हाम्रो प्रार्थना चाहिँ निगालो जस्तो हुनु हुँदैन है अर्को चाहिँ भाङ्रा र खरानीमा बस्ने प्रार्थना कहाँ बस्ने अरे भाङ्रा र खरानीमा बस्ने खरानी धसेर भाङ्रा लगाएर प्रार्थना गर्ने त्यो चाहिँ ढोङ्गी खालको वास्तविकता नभएको तर देखाउनलाई क्या ओहो बाइबलमा त्यस्तो भनेको छ नि भाङ्रा लाएर खरानी धसेर प्रार्थना अनि मान्छेले ओहो यो मान्छे चाहिँ आत्मिक रहेछ है भने जस्तो देख्छ तर वास्तविक चाहिँ उसले उसमा हुँदैन त्यो चाहिँ गलत प्रकारको प्रार्थनाको प्र्याक्टिस अहिले मान्छेहरूले उपवास बसेर प्रार्थना त्यस कारण हामीले उपवास बसेर प्रार्थना गर्दाखेरि ठिक किसिमको उपवास बसेर प्रार्थना गर्नुपर्छ आमेन अब सुन्नुहोस् ठिक किसिमको उपवासको प्रार्थना ठिक उपवास प्रार्थना चाहिँ दैनिक व्यवहारिक पवित्र जीवनमा मात्रै प्रदर्शित हुन्छ आमेन ठिक किसिमको उपवास प्रार्थना चाहिँ दैनिक जीवनमा के हुन्छ व्यवहारिक हुन्छ जस्तो प्रार्थना गरेको छ उसले वास्तविकता त्यही हुन्छ उसको व्यवहारिक हुन्छ उसको जीवनमा प्रदर्शित हुन्छ भनेको देखिन्छ ठिक किसिमले गरेको उपवास प्रार्थना चाहिँ उसको जीवनमा व्यवहारिक हुन्छ अनि मान्छेले पनि यसले प्रार्थना गरे जस्तै यसको जीवन रहेछ है भन्ने कुरो के हुन्छ देख्छ नि त्योलाई चाहिँ भनिन्छ ठिक किसिमको उपवासको प्रार्थना अब अर्को दुष्टताको वचन बन्धन फुकाउने ठिक किसिमको प्रार्थनाले के हुन्छ दुष्टताको बन्धन फुकाउन सक्छ हेर्नुहोस् है जब हामी ठिक मनसाय लिएर उपवाससहित प्रार्थना गर्छौँ भने त्यतिखेर त्यस्तो प्रार्थनाले चाहिँ दुष्टताको के हुन्छ बन्धन फुकाउँछ अहिले भर्खर तपाईँले कतिजनाले गवाई दिनुभयो मेरो जीवनमा त्यो छुटकारा प्रभुले दिनुभयो बन्धन फुकालिदिनु भयो कतिजनाको लोभको बन्धन होला कतिजना रिसको बन्धन होला कतिजनाको घमण्डको बन्धन होला कतिजना अभावमा होला विभिन्न प्रकारका सकसहरू सङ्कष्टहरू तपाईँ मेरो जीवनमा घेरिराखेको हुन्छ तपाईँ र मेरो ठिक किसिमको उपवासको प्रार्थनाले चाहिँ ती सबै बन्धनहरू खोलिन्छ हालेलुया बन्धनहरू खोलिन्छ हेर्नुहोस् त प्रभुको वचन अनि ठिक किसिमको प्रार्थनाले गरौँ भारी हलुका हुन्छ हालेलुया हामी कतिचोटि भारी बोकेको जस्तो हुन्छ हाम्रो जीवन प्रभुलाई विश्वास गरेको छ चारैतिरबाट भारी बोकेको जस्तो एकदम गरौँ भारी जल थिच्या जस्तो हामीलाई अनुभव हुन्छ किनभने समस्या चारैतिर देखिन्छ विभिन्न अब मलाई यसले थिचेरै मार्छ कि क्या हो भने जस्तो हुन्छ जब हामी ठिक प्रकारले उपवास प्रार्थना गर्छौँ त्यो चाहिँ हामीलाई त्यो गरौँ भारी हामीबाट निकालेर फाले जस्तो हलुका जीवन आमेन आमेन त्यसरी प्रार्थना गर्दाखेरि हामीमा हलुका आनन्द हुन्छ आहा आज मेरो जीवनमा दिनदिनै त्यो खोज्ने काँडा चाहिँ मैले फुत्तै निकालेर हालिदिएँ भने जस्तो हलुका च्वास च्वास घोचिराख्ने पनि के हुन्छ काँडा निकालेपछि के हुन्छ सन्च हुन्छ त्यसले हामीलाई के बनाउँछ भारीले थिचेको हलुका हुन्छ घोच्ने काँडा निकालेपछि सन्च हुन्छ अनि प्रभु येशूले भन्नुभयो नि मेरो भारी हलुका छ प्रभुले भन्नुभयो मेरो जुवा सजिलो छ मेरो भारी हलुका छ है प्रभुले भन्नुभयो अर्को कुरो
सताइएकाहरूले स्वतन्त्र पाउनेछन्। हालेलुया। जब हामी ठिक प्रकारको उपवास बसेर प्रार्थना गर्छौँ, हामीले आएका ती सतावटहरूबाट पनि हामीलाई के हुनेछ? स्वतन्त्रता मिल्नेछ। सतावटबाट, विभिन्न प्रकारका सताउने कुराहरू, अन्याय अत्याचारहरूबाट परमेश्वरले हामीलाई के गर्नुहुन्छ? स्वतन्त्र बनाउनुहुन्छ। 6 पदमा हामीले त्यो कुरो देख्छौँ। प्रत्येक जुवा भाँचिनेछ। हालेलुया। के हुनेछ? प्रत्येक जुवा भाँचिनेछ। तपाईँहरू मलाई त्यो यसरी थिचेर राख्ने जुवा चाहिँ के हुनेछ? भाँचिनेछ। त्यो दबावहरू, त्यो शैतानिक दबावहरू, त्यो पीडाहरू, रोग बिमारीका त्यो असरहरू, अशान्तिहरू, त्यो दबावहरूबाट प्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ? त्यो जुवा भाँचिदिनुहुन्छ। 7 पदमा भोकालाई भोजन दिनुहुन्छ। हालेलुया। के दिनुहुन्छ? भोकालाई भोजन दिनुहुन्छ। जब हामी आत्मिकी भोक लिएर प्रभुमा जान्छौँ, प्रभुले हामीलाई भोजन दिनुहुन्छ। उहाँको वचन चाहिँ हाम्रो लागि के हो? भोजन। तर उपवास, शरीर त उपवास बसेको छ, तर आत्माको निम्ति प्रभुले हामीलाई त्यो भोजन दिनुहुन्छ। अर्को, नाङ्गाहरूलाई लुगा लगाइदिनुहुन्छ। नाङ्गाहरूलाई के लगाइदिनुहुन्छ? लुगा लगाइ। धेरैचोटि हामी शारीरिक रूपमा त गरिगममा लुगा लगाएको होला, आत्मिक रूपमा धेरै मानिसहरू आज नाङ्गो छ। आत्मिकी नाङ्गो भने के थाहा छ? कसलाई थाहा छ? आत्मिकी नाङ्गो भनेको के हो? तपाईँको चरित्रहरू देखिन्छ नि मान्छे। तपाईँ र मैले गरेका अपराधका कुराहरू मान्छेको अगाडि खुलस्त हुन्छन् नि, त्यसलाई भन्छ नाङ्गो। ऊ देख्दाखेरि त लुगा झप्प ला देखिन्छ, तर उसको चरित्र हेर्दाखेरि ऊ नाङ्गै छ। लाज छैन उसलाई, शरम छैन उसलाई। बुझ्नुभयो? नाङ्गो, आत्मिकी नाङ्गो भनेको चाहिँ त्यो हो, जसलाई लाज छैन, जसलाई शरम छैन। शरीर त लुगा लगाएको छ, तर आत्मिक चरित्र, उसको नैतिक चरित्र के छ? डामाडोल छ। त्यो चाहिँ नाङ्गो। उसले त्यो प्रदर्शन उसले मानिसले देखिरहेको हुन्छ, त्यो एक्सराइ गरिरहेको हुन्छ मानिसले। त्यस्ता व्यक्तिलाई हाम्रो उपवास प्रार्थनाले उहाँले धार्मिकताको पोषक लगाइदिन्छ। हामी महिमाको लुगा लगाइदिन्छ। हो यो भने नाङ्गोलाई पोषक भने चाहिँ त्यो हो, जब हाम्रो आत्मिकी रूपमा हामी एक दिन नाङ्गो थियो। हाम्रो चरित्र, हाम्रो स्वभावहरू, हाम्रा बोली वचन, हाम्रा व्यवहारहरू एकदम नराम्रो थियो। तर प्रभुले हामीले गरेको प्रार्थना सुनेर उहाँले धार्मिकताको पोषक कोइदिनु भयो। मान्छे त्यही हो, तर आज प्रभुको रगतले हामी शुद्ध बनेका छौँ। आमेन। चोख्याइएका छौँ, धार्मिकताका पोषक लगाएका छौँ आज हामीले। त्यस्ता व्यक्तिलाई नाङ्गालाई लुगा लगाइदिने, घर नभएकाहरूलाई घर बनाइदिने। हालेलुया। घर नभएकालाई के बनाइदिने? यो भौतिक घर बनाउने भने हो त यो? ओहो, तिम्रो घर बनिन्छ, तिमीलाई अब मैले चाहिँ नि घर बनाइदिन्छु भने हो त? घर भनेको के हो तपाईँको विचार? घर भनेको के हो? ढुङ्गा, माटो, इँटाले, सिमेन्टले बनाएको घर हो? घर भनेको हाम्रो परिवार। परिवार नभएकोलाई के बनाइदिने? परिवार। यो कसरी? प्रभुसँग प्रार्थना। उदाहरणको लागि हाम्रो बिचमा कतिजना जवानहरू छन्, जवानीहरू छ, अब उनीहरूको निम्ति के बनाइदिने? प्रार्थना गरिदिने, उपवास बसेर प्रार्थना गरिदिने, उनीहरूको घरजाम जोडिदिने। अनि आत्मिकी घर बनोस्। हामीले गीत गाउँदाखेरि मात्रै उनको घर बनोस्, प्रभुलाई के लाग्ने रे? प्रभुलाई मन पर्दो। उनको घर बनोस्, प्रभुलाई मन पर्दो। कसलाई भन्छ? विवाहमा आशिष दिने बेला भन्छ, होइन त? उनको परिवार बनोस्, प्रभुलाई मन पर्ने। घर नभएकालाई के गरिदिने? घर बनाइदिने। उनको घर, पारिवारिक घर, आत्मिकी घर। झै झगडा छ भनेदेखि मिलाप गराइदिने, अशान्ति
भएको छ, विभिन्न समस्याले घेरेको छ भने मिलाप गराइदिने, त्यो चाहिँ बनाइदिने काम। यो चाहिँ उपवास प्रार्थनाले गर्ने कुरो हो। अर्को कुरो, आफ्नो जात भाइहरूबाट नलुकाउने। आफ्नो जात भाइहरूबाट नलुकाउने। कतिजना मान्छेहरू जात लुकाउँछ। यो जात लुकाउनु पनि राम्रो होइन। बाइबलले यो कुरालाई चाहिँ नि भन्दैन है। हामी जे हो परमेश्वरले बनाउनु भएको सबभन्दा उत्तम बनाउनु भएको छ। हालेलुया। आमेन। हाम्रो जात हाम्रो भाइहरूबाट नलुकाउने। परमेश्वरको दृष्टिमा कुनै ठुलो कुनै सानो कुनै राम्रो कुनै नराम्रो छैन। सबै ठुलो सबै राम्रो हो। परमेश्वरले उत्तम बनाउनु भएको छ। परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभयो, अन्तिममा मानिसलाई सृष्टि गर्नुभयो। उत्तम प्राणीको रूपमा, उच्च प्राणीको रूपमा सृष्टि गर्नुभयो। प्रभुले जात कहिल्यै पनि बनाउनु भएन, जातको सृष्टि गर्नु भएन। त्यसकारण हामीले जातलाई हामीले लुकाउनु हुँदैन। आफ्ना भाइहरूबाट जात नलुकाउनु। यो 7 पदमा तपाईँहरू मैले यो कुरो देख्छु। यसै 58 को 7 पदमा। अर्को कुरो, अनि यी 8 कुराहरूको संक्षिप्त विवरण प्रभुको वचनमा याकुब 1 को 27 मा पाइन्छ। याकुब 1:27 एकजनाले पढिदिनुहोस् त। अनि यो पद पढेर हामी अन्त्य गर्छौँ। परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथा र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म चाहिँ यही हो। परमेश्वर पिताको अगाडि शुद्ध अनि पवित्र धर्म यही हो है। अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। तपाईहरु मैले संसारबाट आफैलाई निष्कलङ्क राख्नु, कलङ्क नभएको, कलङ्क रहित बनाउनु संसारबाट। यो चाहिँ उपवासको मुख्य सार। हामीले गरेको प्रार्थनाले, हामीले गरेको बसेको उपवासले तपाईँ र मलाई यो संसारबाट शुद्ध निष्कलङ्क राख्न सक्दैन भने तपाईँ र मैले गरेको कुराको अर्थ हुँदैन। प्रभुको वचनले हामीलाई यही कुरो सिकाउँछ, आफैलाई शुद्ध अनि निष्कलङ्क राख्नु, संसारको अगाडि पवित्र र चोखो राख्नु, परमेश्वरलाई मनपर्दो बनाउनु। त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। प्रभुको वचन पढाइमा हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस् र प्रभुले फेरि पनि भन्छु, प्रभुले तपाईँको प्रार्थना सुन्नुभएको छ। तपाईँको प्रार्थनाको उत्तर दिएर प्रभुले हातमा लिएर बस्नु भएको छ। के तपाईँ त्यो प्रभुले तपाईँको त्यो सुनाइको पत्र उत्तर तपाईँलाई दिनको निम्ति उहाँ तयार भएर बस्नुभयो, त्यो स्वीकार गर्न तपाईँ तयार हुनुहुन्छ? प्रभुले यो काम तपाईँको जीवनमा गर्नुभएको छ। प्रभुलाई हामी धन्यवाद भनौँ, प्रभुले आशिष दिनुहोस्। धन्यवाद। हाम्रो आदरणीय पास्टरलाई धन्यवाद हामीले साथै नै उपवासको अगाडि सुनेको भए सही प्रकारको उपवास हो। कतिजनाले बाटो कलमले पनि ठिक हुन्थ्यो होला, तर ठिक छ, हामीले जे गर्यौँ हामी सिक्ने क्रममा छ। र अब आउँदो दिनहरूमा व्यक्तिगत रूपमा हामी सामूहिक रूपमा गर्ने उपवासमा चाहिँ कसरी बस्नुपर्ने भन्ने कुरा चाहिँ हामीले निर्देशन पाएका छौँ। के कुरालाई दिनुपर्ने भन्ने कुरालाई चाहिँ हामीले गरेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद यो वचनको लागि।